SA Samasta Karya Batang Adhyaksha Sri Krishna Bahadur Kumar Jiu Lai Sabhapati Ka Asan Gran Gardin Huna Agadi Aera Asan Gran Gardin Huna Anurodh Gardachu Tidak,
पत्रकार मित्र स्वयंसेविका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवाआमाहरूलाई मेरो स्वीकार गर्नुहोस् नमस्कार हार्दिक स्वागत तथा अभिवादन विशेष गरी आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने आफ्नो अत्यन्त व्यस्तताको बावजुद पनि आउनुहुने प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिजीहरूप्रति र यहाँ सम्पूर्ण महानुभावहरूप्रति स्वागत गर्न पाउँदाखेरि हाम्रो यस कुमार समाज नेपाल कुमार समाज दिदीबहिनी समिति यहाँहरूप्रति हार्दिक धन्यवाद कृतज्ञता गर्न चाहन्छु। आज हामी 12 साधारण सभा 14 अधिवेशनको सङ्घारमा पुग्दाखेरि जसरी यहाँहरूको साथ सपोर्टले आज हामी यस स्थानमा छौँ। आज यत्रो भवन निर्माण र हामी एउटा सङ्ग्रहालय बनाउने एउटा तयारीमा छौँ। सङ्ग्रहालयको पनि लगभग अब सामानहरू जुटाउन जरुर बाँकी छ, बाँकी तयारी भइसकेको छ। यसमा यहाँहरूको साथ सपोर्टले आज हामी यस स्थानमा छौँ, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यस कुमार समाज हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि जस्तै हामी आउँदाखेरि बाटोघाटोहरू यस्तो उठेर छ र पार्किङको व्यवस्था छैन। आगामी दिनमा हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि उहाँ हाते बाटो गर्दै हामीलाई यस कार्यमा सहयोग गर्नुहुन्छ भन्ने आशा विश्वास गर्दछौँ। र त्यस्तै गरी हाम्रो सम्पूर्ण जनसमुदायमा आत्मनिर्भरको लागि विभिन्न तालिमहरू महिलाहरूको लागि तालिम पनि तालिमको व्यवस्थापन पनि वडा कार्यालयबाट र हामी सबै सहकार्य गरेर अगाडि बढ्न पर्छौँ भन्ने मलाई विश्वास लागेको छ। यति मेरो भनाइहरूलाई यहीँ मिट मार्दै यहाँहरूलाई स्वागत गर्न पाउँदा म हामी नेपाल कुमार सङ्घ समाज कास्कीको लेखा समितिको लेखा समितिको सदस्य र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागतम सुस्वागतम हुँदै म बिदा हुन्छु। हस्त नमस्कार। Thank you.
सबै तहका तर्कमा रहने सक्रिय साथीहरूले दिदीबहिनीहरूले अगाडि राखेर अलिकति सुचारु रूपमा अगाडि ल्याइदिनुहुनमा यहाँलाई हार्दिक अनुरोध पनि गर्दछु। हामी संगठन त गर्छौं तर संगठन विस्तार कसरी गर्ने, संगठनलाई अगाडि कसरी लैजाने, संगठनको सिस्टम के हो, संगठनले गर्ने काम के हो, संगठन भनेको के हो भन्ने कुरा अलिकति बुझ्न सकेनौं भने हामी यस्ता कार्यक्रममा चलाउनलाई हामी पछाडि पर्छौं। त्यसकारण अब हामी पछाडि पर्न दिदैनौं। हामी यस ओडामा जनप्रतिनिधिको रूपमा चाहिँ हामी निर्वाचित गरेर भइसकेर आएकौं। जुन यहाँहरूको माया ममता र सद्भावले गर्दाखेरि तपाईं हामीलाई तपाईंहरूले हामीलाई काम गर्न पठाउनु भएको छ। अबदेखि हामी यो टोलमा, हामी यो संस्थामा, हामी हरेक क्षेत्रमा यहाँलाई सक्रियताका साथ हामी भूमिका खेलेर हामी यहाँलाई सक्रिय बनाउनेछौँ भन्ने प्रतिबद्ध पनि म राख्न चाहन्छु। अर्को कुरा विकासको कुरामा, विकासको कुरा गरिरहँदाखेरि फेरि पनि अध्यक्षज्यू दोहोरिएर आउनुभएको छ। तपाईँलाई थाहा छ हाम्रो अग्रज आदरणीय दाजु जुन अब विकासको काममा मात्रै लम्किरहने उहाँको उद्देश्य विकासको चाहना हामीले यसरी चुनिएर आइराख्नु भएको छ। हिजो जति ठाउँमा जसरी विकास गर्दै आउनुभएको छ अब नभएको ठाउँमा पनि विकास गर्छु भनेर फेरि दोहोरिनु भएको छ। यहाँलाई गरिराखेको ठाउँमा यथावतै थाहा छ, नगर्ने ठाउँमा चाहिँ उहाँलाई मैले गर्छु भन्ने कुरा उहाँलाई यथावतै थाहा छ। त्यस कारणले हाम्रो वडा नम्बर 27 पनि विकासमा हामी त्यति निचोड हुन सक्दैनौँ, हामी विकास गरेरै छोड्छौँ। हाम्रो यो टिमले तपाईँले यहाँ गरिमा माया पदमा हामीलाई यसरी विजय बनाएर पठाइदिनु भएको छ। तपाईँहरूको मन वितन धन र सबै कुराले विचारले हामीलाई चुन्नु भएको छ। त्यस कारणले विकासको क्रममा पनि हामी कमी गराउने छैनौँ भन्ने प्रतिबद्ध पनि म जाहेर राख्न चाहन्छु। अर्को कुरा महिलाको हकमा जति पनि राज्यले दिएका निकायहरूमा महिलालाई आउने हक अधिकार महिलाले पाउने महिलाहरूको उद्यमताशील महिलाहरूलाई बनाउने सशक्तिकरण महिलाहरूको घरेलु हिंसा महिलाहरूलाई हरेक उद्यमी बनाउने हरेक तर तक्कमा जुन ओडाबाट आउने कुराहरूमा पनि म यहाँ समक्ष टक्राउने छु भन्ने प्रतिबद्ध पनि म जाहेर गर्दछु। विशेष गरी त महिलाहरूको कार्यक्रममा हामी महिला उम्मेदवार हुनुहुन्छ, महिला हाम्रो उपमेयर हुनुहुन्छ, उपमेयरसँग म कसरी हुन्छ महिलाहरूको हकको लागि पाउने कुराहरूमा चाहिँ म प्रतिबद्ध भएर लागेर हाम्रो यस समुदायलाई पनि म सक्रियको साथ अगाडि बढाउनेछु भन्ने प्रतिबद्ध पनि म राख्न चाहन्छु। र मैले भन्दा पनि धेरै वक्ताहरू हुनुहुन्छ, भाषण मात्रै भन्दा पनि तपाईँले आज हामीलाई यो टिमैलाई मनैभित्र लाएर यो 27 वडा नम्बर 27 विकासको नाममा विकास गर्छन् भन्ने हेतुले तपाईँले चाहिँ हामीलाई भारी मतले विजय गराइदिनु भएको छ। र आज सम्मान अधिवेशनकै क्रममा सम्मान कार्यक्रम राख्नुभएको छ। यो यहाँको सम्मान प्रति पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र आजको यस 6 अधिवेशन 17 साधारण सभा भव्य र सभ्यका साथ सफल होस् र हाम्रो कुमार समाजको प्रगति बढोस् र विकासको काममा गर्नुपर्ने काममा पनि हाम्रो जनप्रतिनिधिको आँखा जाओस् र कहाँ के गर्ने कुराहरू छ, कहाँ कुन काम निर्माणको कामहरू छ त्यो पनि यहाँहरूबाट जानकारी होस्। र अब आउने बजेटहरूमा यहाँहरूले पनि एउटा निवेदन पक्कै नै ल्याउनुहुनेछ र हामीले गर्नुपर्ने जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू पनि पक्कै सुनिश्चित हुनेछ भन्ने म यहाँलाई विश्वासको साथ यहाँको आजको कार्यक्रम सफलताको शुभकामना कार्यक्रम सफल होस् भन्न चाहन्छु भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, जय कुमार समाज, धन्यवाद। नव निर्वाचित जनप्रतिनिधि लक्ष्मी विकजीलाई आफ्ना दुई चार शब्दहरू मिठा बनाएर राखिनु न अनुरोध गर्दछु। अधिवेशन सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, भर्खरै नवनिर्वाचित मेरा सहकर्मी साथीहरू, मञ्चवासित सम्पूर्ण अतिथिज्यू, पत्रकार मित्र लगायत उपस्थिति सम्पूर्ण मामा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु
हजुरले हामीलाई आफ्नो अमूल्य मत दिएर निर्वाचित गराउनु भयो हजुरलाई मुनि मुनि धन्यवाद म दलित तथा महिला जनप्रतिनिधि भएको हिसाबले पनि अब आउने दिनहरुमा पिछडिएका वर्ग दलित तथा महिलामा परेका समस्याहरुको समस्यालाई समाधान गर्दै हजुरहरुको माझ सहकार्य गर्दै अघि बढ्ने छु भन्ने प्रतिबद्ध गर्दै बिदा हुन्छु धन्यवाद नवनिर्वाचित जितेन्द्र बहादुर क्षेत्रीज्यूलाई आफ्ना दुईटा शब्दहरू मिठा बनाइहरू राखेर टोली अनुरोध गर्दछु इकाई समितिका सचिव आदरणीय मित्र चिजा माया मान्छु आज यस नेपाल महान समाज रेतिपानी समितिको 12 सालको सभा तथा छैलो अधिवेशनका सभाध्यक्ष ज्यू त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष सबैको मन मस्तिष्क र पटुमा बस्न सफल आदरणीय दाजु पुरुकुमार गुरुङज्यू र त्यसै गरी नेपाल कुमार समाज कास्कीका अध्यक्ष तथा जनजाति महासंघ कास्कीका अध्यक्ष आदरणीय मित्र मानन्द कुमारज्यू त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 27 का नेकपा एमालेका अध्यक्ष आदरणीय दाजु सूर्यमणि दाइछानेज्यू र त्यसै गरी नेपाल कुमार समाज कास्कीका सचिव राजन कुमारज्यू र त्यसै गरी सामाजिक व्यक्तित्व बगा युवा क्लबका अध्यक्ष आदरणीय मित्र भगवहादुर तामाङज्यू र त्यसै गरी हाम्रो यस हाम्रो टोल विकास के भन्नु भयो नि भाउजू छिमेकी टोल विकास संस्थाकी अध्यक्ष आदरणीय भाउजू पार्वती सिंहदेव भट्टराईज्यू र त्यसै गरी हामी यस नेपाल कुमार समाजका वर्तमानदेखि भूतपूर्व कार्य समितिमा रहिरहेको समाज समाजको विषयमा काम गर्नुभएका विपक्ष बाबामा दाजुभाइ तथा दिदीबहिनीहरू पत्रकार मित्रज्यू आज विशेष गरी त म सर्वप्रथम यहाँहरूलाई यहाँहरूले 2079 को साउन यहाँहरूले अमूल्य मतको निमित्त गत निर्वाचनको अमूल्य मत दिएर विजेता गराइसकेपछि पनि यो आज हामीलाई सम्मान कार्यक्रम राख्नु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद गर्न चाहन्छु आज यहाँहरूले निर्वाचन पश्चात विजेता गराएपछि पनि यहाँहरूको मन मस्तिष्कमा बस्ने खालको कुनै न कुनै कार्यक्रमहरू योजनाहरू समाजको विकासको विषयको कुराहरू सामाजिक कामको विषयहरू यहाँहरू समक्ष धेरै उदाहरणीय कामहरू यहाँहरूसँगै भलाकुसारी गर्दै काम गर्ने कुराहरू म प्रतिबद्धता जनाउन चाहन्छु विशेष गरी हाम्रो यस कुमार समाज समूह आज मात्रै नभई धेरै लामो वर्षदेखि जोडिएको छु धेरै कुरा यहाँको सामाजिक विषयको कुरा मात्रै नभएन यहाँको प्रत्येकको घरको समस्यादेखि मलाई आवश्यकता पर्दाको यहाँको समयको समयदेखि धेरै कुराहरूमा जोडिँदै आएको कुरा पनि म यहाँसँग म अवगत गराउन चाहन्छु तसर्थ म हामी अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले फोर्थ फिल्मको कार्यक्रम गर्दा पनि हाम्रो अध्यक्षज्यूले केही कुराहरू राख्नुहुनेछ तसर्थ त्यो पूर्व नै म यहाँहरूलाई यहाँहरूको समस्यालाई यहाँको विभिन्न खालको तपाईँको समस्यालाई निराकरणको निमित्त यहाँसँगै सहकार्य गरेर भलाकुसार गरेर काम गर्ने कुराहरू प्रतिबद्धता जनाउने बिदा हुन्छु हस्त धन्यवाद भनाइहरू राख्ने क्रममा नेकपा एमाले वडा नम्बर 27 का वडा कमिटी अध्यक्ष श्री श्रीमणि लामिछानेज्यूलाई आफ्ना मिठा भनाइहरू राखिरहन अनुरोध गर्छु मैले के कति सहयोग गर्न सक्छु म सहयोग गरौँला भनेर सङ्घबाट आउने बजेट 10 लाख रुपियाँ बजेट यहाँ छुट्याइयो र भवन मलाई जहाँसम्म लाग्छ सबै कुरो पुरा हुन सकेको थिएन र यहाँ ऐतिहासिक सामानहरू लिएर राख्नुपर्ने थियो पुराना चिजहरू खोज्नुपर्ने अवस्था थियो त्यसले गर्दाखेरि उहाँ लागि पर्दा पर्दा नै दुर्घटना भएर उहाँको देहावसान भयो मलाई लाग्छ
उहाँका सपनाहरू पूरा गर्नको लागि हामी सबै यो कुमार समाजका जति पनि समुदायहरू हुनुहुन्छ तपाईहरू सबै र म पार्टीको अध्यक्षको नाताले नेकपा एमालेको अध्यक्षको नाताले तपाईहरूसँग नै सरसल्लाह गरेर उहाँको सपना पूरा गर्ने म वाचा गर्न चाहन्छु र प्रतिबद्धता गर्न चाहन्छु हामी यो कुमार समुदायहरू साच्चै भन्ने भने अलिकति पढाइ लेखाइमा कमजोर अवस्था सिर्जना भएको हो कि पढ्न जान भन्दा पनि अलिकति खेती किसानमा मात्र लाग्ने र अन्य अन्य तरिकाले लाग्ने त्यसले गर्दाखेरि पनि हामी अझै सुधार हुन नसकेको अवस्था हो कि अलिकति यो विषयमा ख्याल गर्न जरुरी छ यो बीचमा पनि धेरै कुमार समुदायहरू यो दुई वर्षको बीचमा दुर्घटना अथवा कालगतिले धेरैको देहावसान भइसकेको छ म उहाँहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु हामी कहाँ छौँ यो समाजलाई रूपान्तरण गर्न के गर्नुपर्छ भन्ने कुराको अलिकति ख्याल गर्न जरुरी छ तपाईँहरूले धेरै किसानहरू हुनुहुन्छ तपाईँहरू धेरै खेतीयोग्य जमिन छ यो खेतीयोग्य जमिनमा किसान भइरहँदाखेरि कस्तो किसिमको खेती गर्ने भन्ने कुरा अलिकति ध्यान दिनु जरुरी छ तपाईँहरू यहाँमध्ये हामी 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन गऱ्यौँ 54 साल पछाडि 74 सालमा आएर स्थानीय तहको निर्वाचन गऱ्यौँ देश सङ्घीयतामा गयो र स्थानीय तहको निर्वाचन पश्चात यहाँ जनप्रतिनिधिहरू आउनुभयो यहाँ तपाईँहरूलाई कृषि क्षेत्रमा के कति अनुदानहरू आए वडाबाट दिनुपर्ने अनुदान महानगरबाट दिनुपर्ने अनुदान प्रदेश र सङ्घबाट दिनुपर्ने अनुदानहरू के कति आए यो विषयमा अलिकति ख्याल गर्न जरुरी छ जबसम्म हामीले कृषि क्षेत्रलाई अगाडि बढाउन सक्दैनौँ तबसम्म अहिले देख्नु भएको छ महँगीले सीमा आएको छ साँच्चै भन्यो भने तपाईँ हामी बजारमा गएर खरिद गरेर किनेर खान सक्ने अवस्था छैन त्यसले गर्दाखेरि तपाईँ हामी नै उत्पादनमा लाग्नुपर्ने आवश्यकता छ म अहिलेका नयाँ जनप्रतिनिधिहरूलाई के आग्रह गर्न चाहन्छु भने यो कुमार समुदाय भनेको नितान्त कृषि गरेर खाने समुदाय भएको हुँदा उहाँहरूले कुन किसिमको कृषि गरिरहनु भएको छ कुन किसिमको तरकारी बारीहरू उत्पादन गर्न लागिराख्नु भएको छ त्यसलाई विशेष ध्यान दिएर टनेलाको निम्ति कहाँ कति टनेलाहरू गइरहेका छन् ओह्राले कति लगानी गर्न सक्छ महानगरले कति लगानी गर्न सक्छ विशेष रूपमा यो समुदाय चाहिँ टनेला दिने वातावरण बनाइयो भने हामीहरूले कृषि क्षेत्रमा प्रगति गर्न सक्ने थियौँ यहाँ हामी अहिले आइरहँदाखेरि यो बाटोको अवस्था देखिरहेका छौँ हामी हिजो चुनावमा भोट माग्दै हिँड्दाखेरि हामी तपाईँहरूको बिचमा आउँदाखेरि हामीले धेरै प्रतिबद्धताहरू जाहेर गरेका छौँ ती प्रतिबद्धताहरू चुनाव जित्नु र हार्नु मात्रै ठुलो कुरा होइन चुनाव जित्नेले नेपाल सरकारकोबाट सरकारी बजेटबाट वडाबाट महानगरबाट बजेट लिएर आएर काम गर्न सकिन्छ भने हामी तपाईँहरूले केही नभए भने पनि केही मत तपाईँहरूले पत्याउनु भएको छ हामी केही मात्रामा पराजित हुन पुगे पनि हामी कहाँबाट बजेट लिएर आएर तपाईँहरूको सुख दुःखमा काम गर्न सक्छौँ अहिले निर्वाचित हुनुभएका जनप्रतिनिधिसँग सहकार्य गर्दै प्रतिपक्षको भूमिकामा रहे पनि वडा विकासको निम्ति कतै पनि कन्जुसाई नगर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु हामी सँगसँगै छौँ हामी तपाईँहरूकै बिचमा रहेर काम गर्नेछौँ वडाबाट पार्न सक्ने बजेट के कति हो महानगरबाट पार्न सक्ने बजेट के कति हो प्रदेश र सङ्घबाट पार्न सक्ने बजेट के कति हो यो बजेटको निम्ति हामी पनि अहोरात्र खटेर यसलाई कसरी हुन्छ राम्रोसँग अगाडि बढाउने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु अहिले वडा पनि नेपाली काङ्ग्रेसको छ त्यसै गरी महानगरपालिका पनि जनता समाजवादी पार्टीको छ तपाईँको चाहिँ प्रदेशको सरकार पनि नेपाली काङ्ग्रेसको छ र केन्द्रीय सरकार पनि नेपाली काङ्ग्रेसको छ
हामी सत्तामा हुँदाखेरि नेकपा एमाले सत्तामा हुँदाखेरि के कति विकासका कामहरु गर्यो र नेपाली कांग्रेस सत्तामा हुँदाखेरि के कति विकासका कामहरु गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै ध्यानमा राखेर सबैलाई यी मलाई भोट दिएका हुन् यी मलाई भोट दिएका होइनन् भन्ने पूर्वाग्रही रूपमा केही पनि नराखिकन तपाईहरु जनप्रतिनिधि भइसकेपछि सबैले भोट दिनु भएको सबैको मैले सेवा गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिदिनु न मैले विनम्रताका साथ अनुरोध गर्न चाहन्छु त्यसैगरी म चुनावबाट पराजित भए भने पनि मलाई सबै तपाईहरुले भोट दिनु भएको भनेर मैले तपाईहरुको साथमा रहेर अबका 5 वर्षसम्म निरन्तर रूपमा तपाईहरुकै साथमा रहेर काम गर्ने प्रतिबद्धता सायद म तपाईहरुलाई एक पटक जो जोले भोट दिनु भयो भने पनि नदिनु भयो भने पनि पुनः तपाईहरुलाई धन्यवाद दिदै विकासको निम्ति तपाईहरुको माझमा सधैं रहने प्रतिबद्धता गर्दै र मैले एउटा अन्त्यमा एउटा महिलाको कार्यक्रम भनेर उपमेयर महिला भएको कारणले गर्दाखेरि महानगरपालिकाबाट त्यस्ता कार्यक्रमहरु आउँछ त्यस्ता कार्यक्रममा तपाईहरुले निर्वाचित गराएको जनप्रतिनिधि महिला जनप्रतिनिधि बुद्धिमान थापा मगर हुनुहुन्छ उहाँ मार्फत महिलाका कार्यक्रमहरु लिएर आउनको लागि तपाईहरुले पनि आफ्ना के महिलाका कार्यक्रमहरु लिएर आउनु पर्दै हो त्यो जनप्रतिनिधिहरुसँग सल्लाह गरेर यहाँ शिक्षामूलक तालिम लगाएर महिलाका कार्यक्रम लिएर आएर 5 वर्षसम्म आमा समूहका नितान्त रूपमा काम गर्नको लागि जनप्रतिनिधिहरुलाई आग्रह गर्दै म पनि तपाईहरुको साथमा रहनेछु र एकपटक पुनः हिजो दिदीराम कुमारले छोडेका अधुरा कामहरुलाई सक्षमले साथमा लिएर दिदीराम कुमारप्रति पुनः भावपूर्ण श्रद्धाञ्जलि व्यक्त गर्दै र यो अधिवेशन पनि भएको हुँदाखेरि अब आउने अधिवेशनबाट निर्वाचित सम्पूर्ण अध्यक्ष लगायत कार्य समितिका सदस्यहरुलाई अग्रिम शुभकामना दिदै मेरो भनाइहरु यही अन्त्य गर्दछु हस्त धन्यवाद पहिला फेरि आजको कार्यक्रमलाई मैले एटाउन चाहे नेपाल कुमार समाज सुधार समिति पोल्याङ पोल्याङदार रूपा गाउँपालिका तीनका अध्यक्ष बलभद्र कुमार ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु त्यसै गरी रूपा गाउँपालिका तीनका नव जनप्रतिनिधि नेकपा एमाले कम्युनिस्ट पार्टीका जन नवनिर्वाचित जनप्रतिनिधि श्यामबहादुर कुमार ज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु त्यसै गरी गोरुपाटन समाजका अध्यक्ष श्री टाउबहादुर गुरुङ ज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु पछि उहाँलाई चाहिँ नि एकदम हतार भएको छ अरे उहाँ जान खोज्दै हुनुहुन्छ हाम्रो यस समाजबाट हाम्रा अतिथिले उहाँलाई चाहिँ नि माया गर्छ गोलपाटनको तर्फबाट पनि हामीले सक्दो सहयोग गर्दै आएका छौँ र सरसल्लाह दिनुपर्ने उहाँ दिँदै आएका छौँ र यहाँ केही परिआएकोमा हामीले एकताबद्ध एकैसाथ भएर सहयोग गर्दै आएको हो र पहिला हामी एउटै समाजमा जस्तो एउटै टोल जस्तो थियौँ तर अहिले यो समय परिवर्तन भएर आज गोलपा यो कुमार समाज छुट्टै भिन्नै हुन आएकोमा र उहाँहरूले छुट्टै एउटा समाज खडा गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद अब आउने दिनहरूमा पनि फेरि सबै यसरी नै एकताबद्ध भएर यो समाजलाई अझै उत्तरोत्तर विकास गर्ने नै छ भन्ने हामी विश्वस्त छौँ र फेरि पनि म मेरो तर्फबाट र हाम्रो समाजवादको तर्फबाट के सहयोग गर्नुपर्छ सहयोग गर्ने नै छौँ भन्दै म धेरै कुरा त के भनिराखौँ र यसरी नै यो समाज एकताबद्ध होस् यहाँ कुनै किसिमको एक आपसमा दाजुभाइ साथीहरू दिदीबहिनीमा फुट पैदा नहोस् र मैले धेरै देखेको छु यो समाजहरूमा म गाउँतिर पनि गएँ ठाउँ ठाउँमा गएँ तर एउटा राजनीतिको घुनफुल्लो लागेको हुँदा राजनीतिले गर्दा पनि ठाउँ ठाउँमा समाजमा विकृति आइरहेको छ तर जहाँसुकै जेसुकै होस् यो समाजमा
यस कुमार समाजमा र हाम्रो यस ठाउँमा यो एउटा राजनीतिको अभिव्यक्ति ल्याएर राजनीतिको कुरा ल्याएर हाम्रो समाजमा छिन्न भिन्न नहोस् भन्दै म तपाईहरुलाई फेरि पनि विकास सम्बन्धको तिर लम्कियोस् भन्दै म मेरो दुईटा शब्द यही नै टुङ्ग्याउँछु हवस् त धन्यवाद नैना कुमार अमृता कुमार सकिना कुमार अनिसा कुमार एन्जेल कुमार आउँदै हुनुहुन्छ उहाँहरुको गीत तयार पार्दिनु होला Yeah.
खराब गरेको छ र यो राज्यले खराब ऋण गर्नाले हेरेता पनि हामीले हाम्रो संस्थालाई यो देशमा उजागर गर्नका लागि हामी सबै सबै हाम्रो सबैको ज्यान खतरा हुन्छ भन्ने म भन्न चाहन्छु र हाम्रो संस्कृतिलाई हाम्रो सभ्यतालाई बचाउन Thank you.
हामीलाई जुन चाहिँ राजनीतिक दलले पनि त्यो ठाउँमा पुर्याउन सक्छ। हाम्रो आदरणीय दिदी स्वर्गीय अध्यक्ष डिल्लीराम कुमार ज्यूको धर्मपत्नीलाई प्रमुख अतिथिबाट दोसल्ला उडाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल कुमाल समाज वडा इकाई 27 का सचिव ज्यू, आज नेपाल कुमाल समाज वडा इकाई 27 को 12 साधारण सभा तथा 6 अधिवेशन का अध्यक्ष ज्यू, मंच में आसीन हाम्रो जनप्रतिनिधि साथीहरु, विभिन्न आमा समूह टोल विकास को प्रतिनिधि गरेर आउने हुने अध्यक्ष ज्यूहरु, प्रतिनिधिज्यूहरु, खास गरेर रूपा गाउँबालीका कुमाल समाजका अध्यक्ष लगायत नवनिर्वाचित सदस्य साथीहरु, म उहाँहरुलाई वडा अध्यक्षको हैसियतले स्वागत पनि गर्न चाहे र विभिन्न आमा समूह टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरु र हाम्रो पत्रकार साथीहरु, कुमाल समाज कास्कीका प्रदेशका र संघका विभिन्न तह र तब्कामा रहनुहुने कुमाल समाजका साथीहरु र यहाँ उपस्थित हाम्रो रिठेपानी कुमाल समाजका विभिन्न तह र तब्कामा रहनुहुने सदस्य साथीहरु, सर्वप्रथम म यहाँहरुको यो 12 साधारण सभा र 6 अधिवेशन भव्य र सभ्य रूपमा सफलता होस्, सफलताको शुभकामना दिन चाहन्छु। कुमाल समाज र हामी सबैको आफ्नो कुरा गरिनदा धेरै साथीहरूले धेरै अघिल्लो वक्ताले धेरै कुराहरू गरेर गइसक्नु भएको छ, म ती कुराहरू दोहोर्याउन चाहन्न, म 2-4 कुरा मात्रै यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, जुन यो कुमाल समाजमा अबद्ध हुनुहुन्छ उहाँहरूलाई म एउटै मात्रै निवेदन के गर्न चाहन्छु भने, यहाँ मैले भर्खरै मात्रै केही जानकारी लिएँ, 120 परिवार तपाईँहरू हुनुहुन्छ, तैपनि तपाईँहरूको उपस्थिति हामी आउँदा त धेरै न्यून थियो, अहिले पनि केही उपस्थिति भएको छ तर यो उपस्थिति अझै पनि न्यून हो भन्ने मलाई लागेको छ। म यहाँलाई के भन्न खोजिरहेको छु भने, जबसम्म कुमाल समाज होस् चाहे जुनसुकै सङ्घ संस्था होस्, तपाईँ हामी समृद्ध छौँ भने, तपाईँ हामी संलग्न छौँ भने त्यहाँ हामीले केही गर्नुपर्छ, यो समाज हाम्रो हो, यहाँ हामीले केही गर्नुपर्छ भन्ने सोच जबसम्म हामीमा पैदा हुँदैन तबसम्म हामीले कुनै पनि कुराहरूमा फड्को मार्न सक्दैनौँ। त्यस कारणले यस्ता कुराहरूमा पनि, यस्ता सानो गल्तीहरूलाई पनि सच्याएर अगाडि बढिदिन हुन म कुमाल समाजका अग्रज साथीहरू, सदस्य साथीहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। कुमाल समाज र आदरणीय बुवामुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले आज हामीलाई यो 2079 साल वैशाख 30 गते हुन गएको स्थानीय चुनावमा विजय भइरहँदा यहाँहरूले आज हामीलाई सम्मान पनि कार्यक्रम राख्नुभएको छ, यसप्रति पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, खास गरेर म त यही ठाउँमा सानैदेखि सँगै हुर्केको साथीहरू यहाँ कतिपय हुनुहुन्छ, धेरै अग्रजहरू त माथि गइसक्नु भएको छ, तैपनि म यहाँहरूलाई के निवेदन चाहन्छु भने, अझै पनि हाम्रो कुमाल समाजमा जति विकास हुनपर्ने हो, जति हामीले फड्को मार्न सक्ने हो, त्यति हामीले नसकेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु र हामीले अझै पनि हाम्रो समाजदेखि लिएर हाम्रो ठाउँहरूमा विकास गर्नु धेरै छ। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, एकजुट भएर हामीले हाम्रो विकृति र विसङ्गतिहरूलाई हटाउँदै हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, कुमाल समाजमा यो माफ गर्नुहोला, वडा अध्यक्षले यस्तो कुरा भन्नुभयो भनेर नभन्नुहोला, अझै पनि हामी घरेलु मजदुरी सेवन गरेर धेरै दाजुबहिनीहरू, धेरै भाइहरू, धेरै दाईहरूलाई हामीले वर्षको 1-2 मदिरा सेवनको कारणले गुमाउनु परेको छ। त्यसतर्फ हामी अब ध्यान दिने कि नदिने, हामी नवयुवक भाइहरूले यसतर्फ ध्यान दिने कि नदिने, हाम्रो यो समाजले ध्यान दिने कि नदिने, यस्ता कुराहरूमा पनि यहाँहरूले आफ्नो समाजमा एउटा निर्णय गरेर कमसेकम त्यस्ता दाईहरू, त्यस्ता भाइहरूलाई,
त्यसप्रति त्यस्ता कुलतबाट हामीले छुट्याउन के कस्तो भूमिका खेल्न पर्ने हो त्यसमा हामी एकसाथ भएर अगाडि बढौं भन्ने म निवेदन गर्न चाहन्छु। जहाँसम्म लाग्छ म निर्वाचित भएदेखि नै म यो लागू औषधदेखि लिएर यो धुम्रपान लागू औषधलाई हटाउँछु भनेर म पहिलो 74 सालमै निर्वाचित हुँदा मैले अठोट गरेको पहिलो अठोट गरेको सब विषय हो त्यो। तर त्यो विषयहरूमा म आजदेखि 74 सालदेखि निरन्तर लागिरहेको छु र अहिले म पुनः निर्वाचित भएर पनि त्यसैमा चिन्तन मनन गरिरहेको छु। त्यसैलाई कसरी संरक्षण गर्न सकिन्छ होला, कसरी ती लागू औषधमा फसेका दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउन सकिन्छ होला भन्ने विषयमा आज पनि म चिन्तन मनन छु। तर पनि हाम्रो लाख कोसिसको बावजुद पनि त्यस्तो घटनाहरू घट्न पुगेको छ, त्यो म दुर्भाग्य भन्छु र म आफैलाई पनि मेरो पनि केही कमी कमजोरी त्यसमा सम्मिलित छ होला भन्ने मलाई लागेको छ र ती कमी कमजोरी अझै के हुन् भनेर सच्याएर अगाडि बढ्न म तयार छु। र तपाईँहरूले पनि हामीले कस्तो किसिमको भूमिकाहरू खेलिदिँदा, ओडाले कस्तो किसिमको भूमिकाहरू खेलिदिँदा त्यस्तो कुराहरूलाई के अरे सच्याउन सकिन्छ, त्यस्तो कुराहरूलाई कन्ट्रोलमा ल्याउन सकिन्छ, त्यसतर्फ पनि यहाँहरूले हामीलाई बेला बखतमा दिशानिर्देश गरिदियो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। जहाँसम्म लाग्छ विकास निर्माणको कुराहरूमा विगतमा 5 वर्ष मैले विकास निर्माणमा धेरै ठुलो फर्को मारेको कुरा यहाँहरू सबैले सर्वबितिदैछ। तैपनि तपाईँहरूको घर छेउमा, तपाईँको छरछिमेकीमा, तपाईँको टोलमा, तपाईँको घरमा के कति कारणले विकास हुन सकेन, के कति कारणले ती विकासका निर्माण कुराहरू तपाईँहरूको टोल टोलमा तपाईँहरूको घर घरमा आउन सकेन, त्यो कुराहरूमा यहाँहरू पनि सचेत भएर अगाडि बढिदिनु म विनम्र अनुरोध गर्दछु। अवश्य पनि यहाँहरूले झिझाउनु भयो भने, यहाँहरूले बढीभन्दा बढी हामीलाई कराउनु भयो भने, बढीभन्दा बढी यहाँहरूले निवेदन पेश गर्यो भने बाध्यता भएर हामी त्यो कार्यक्रमहरू गर्न बाध्य हुनेछौँ, हामीले त्यो सोच्न बाध्य हुनेछ। त्यस कारणले यहाँहरूको कमी कमजोरीहरू र हामीले गर्नुपर्ने कुराहरू मैले त मलाई यहाँहरूले भन्दै पर्दैन, मलाई सम्पूर्ण मलाई जानकार छ कुन ठाउँमा के को कमजोरी छ भन्ने कुरा। म पुनः निर्वाचित वडा अध्यक्ष भएको नाताले मलाई धेरै कुराहरू थाहा छ। तैपनि मैले नदेखेको हुनसक्छ, यहाँहरूले पोइन्ट अफ नगरेको हुनसक्छ, त्यस्तो कुराहरूमा पनि यहाँहरू ध्यान दिएर अगाडि बढिदिनु होला। जहाँसम्म यो बाटोको कुराहरू यहाँ अहिले धेरैको कुराहरू आयो, यो अगाडिपट्टि ढलन गर्ने कुराहरू छ, यसमा यसको मापदण्डलाई हामीले क्लियर गर्नुपर्छ र अलिकति यो भिरालो एरिया छ र अगाडि आउँदा अगाडिको बाटो मैले पहिला पनि यहाँ हाम्रो दाजुभाइहरूसँग मैले सल्लाह गरेको थिएँ, त्यहाँ बाटो खन्दा यता माथिको घरहरूलाई असर पर्ने हो कि भन्ने पनि मैले त्यतिखेरै कुरा राखेको थिएँ भने त्यो कुराहरूलाई पनि ध्यान दिएर अब जे छ हामी त्यसैमा जाने हो कि अथवा तपाईँहरूलाई अहिले बाटो चक्लाउने भनिरहँदा हामीले कति चक्लाउने हो, कति बाटो चक्लाउँदा फेरि हामीले माथिको घरको घरहरूलाई समस्या पर्ने हो कि, त्यसतर्फ पनि ध्यान दिनुपर्छ। र जहाँसम्म हामीले पोहोर मात्रै हामीले धेरै लाख कोसिसको बावजुद बल्ल बल्ल हामीले बाटो खोल्न हामी सफल भएका छौँ, मलाई लाग्छ यहाँहरूले विशेष ध्यान दिनुभयो, यहाँले विशेष चनाखो भएर अगाडि बढ्नुभयो भने यहाँसम्म आउने बाटो हामी बनाउने प्रतिबद्ध यहाँहरूसँग गर्न चाहन्छु। तर त्यहाँ उठ्ने त्यहाँ लाग्ने जनसहभागितादेखि लिएर यहाँहरूको जनसहभागिताको रकमहरूदेखि लिएर त्यस कुराहरूमा पनि यहाँहरू चनाखो भएर अगाडि बढ्नुपर्छ, त्यसमा पनि यहाँहरू सम्मिलित हुन तयार रहनुपर्छ। त्यस कारण म यो कुराहरूलाई यहाँहरूलाई निवेदन गर्न चाहेँ। आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल सरकारले सुकुम्बासी आयोग सुकुम्बासी समस्या समाधान गर्ने भनेर तत्काल वडालाई निवेदन आएको छ, समाचार आएको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु जसले पहिला फर्म भर्नुभयो भूमिहीन दलित भूमिहीन र अव्यवस्थित जसले फर्म भर्नुभयो, मैले हिजो मात्रै तपाईँहरूले भन्नुभएको फर्म हामीले महानगरमा लगेर म आफै लगेर गएर अब दर्ता गराएर राखेको अवस्था हो। तर मैले हिजो त्यही पनि हराएँ कि भनेर मैले हिजो हाम्रो यो सुकुमासी आयोगको हाम्रो कार्यालय प्रमुखलाई सोद्धा हाम्रो 27 नम्बर वडाको जति पनि फर्महरू बुझाउनु भएको छ त्यो सकुशल रहेको कुरा पनि यहाँलाई निवेदन गर्दै कोही साथीहरू कोही छुट्नु भएको छ भने तुरुन्त तपाईँहरू आएर निवेदन दिनुहोला, हामी त्यसलाई पनि अगाडि बढाउने म यहाँसँग प्रतिबद्ध गर्न चाहन्छु। र जहाँसम्म मैले पटक पटक कुरा गरिरहेको छु यो ठुलो समस्या पनि छ हाम्रो वडामा, 13 सालदेखि बसेको व्यक्तिहरूले लालपुर्जा नपाएको अवस्था छ,
त्यसकारण मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो जसले सेतो लाल पुर्जा पाएको छ र श्रेष्ठ काम भएको छैन त्यस्ता व्यक्तिहरुको तुरुन्त काम हुनुपर्छ तुरुन्त यो छिटोभन्दा छिटो गर्नुस् भनेर मैले सुकुम्बासी आयोगलाई बारम्बार कुरा उठाइरहेको छु र उहाँहरुले पनि अहिले सेतो सुकुम्बासी सेतो लाल पुर्जा भएको र के रे श्रेष्ठ काम नभएको साथीहरुलाई पठाइदिनु भनेर हामीलाई भनेको छ हामीले सबैलाई जानकारी गराइसकेको अवस्था छ यहाँ कोही सेतो लाल पुर्जा भएको श्रेष्ठ काम गर्न छुटेको साथीहरु कोही हुनुहुन्छ भने छिटो भन्दा छिटो हाम्रो वडामा आएर निवेदन लिएर उहाँहरु सम्बन्धित ठाउँमा जानु होला कसलाई भेट्ने हो कहाँ सम्पर्क राख्ने हो हामी तपाईहरुलाई जानकारी गराउने छौ एक एक जान साथीहरु हाम्रो मदिर घरेलु मदिर सेवनको कारणले गुमाइरहेको छौ त्यसतर्फ यहाँहरु ध्यान दिएर हाम्रो समाजले नै के कस्तो किसिमको भूमिका खेल्ने हो त्यसतर्फ पनि यहाँहरु अगाडि बढ्दिनु भनेर निवेदन गर्न चाहन्छु यहाँ धेरै कुराहरु आएको छ महिला सह उपमेयरको कार्यक्रममा पनि हामीले पहिला चोटी हामीले विगत 5 वर्षको दौरान लगभग 55 लाख रुपैयाँ भन्दा बढी रुपैयाँ ल्याएर हामीले आमा दिदीबहिनीहरुलाई प्रत्यक्ष लगानी गरेको कुरा छ त्यसै अनुसार तपाई हामी एकजुट भएर हातमा हात मिलाएर अगाडि बढ्नु पर्छ मैले कुराहरु राखे राजनीति कुराहरु राजनीति ठाउँमा आफ्नो ठाउँमा छ तपाई हामी सबैले राजनीति चिन्तन हुनुपर्छ तपाई हामी सबैले राजनीति चिन्तन हुनुपर्छ किनभने तपाई शेरबहादुर नचाहेर के गर्नुहुन्छ केपी ओलीलाई नचाहेर के गर्नुहुन्छ कमल के रे पुष्पकमल दाहाललाई नचाहेर के गर्नुहुन्छ अखिल देश चलाउने तिनी हो त्यसकारणले हामी पनि हामी सबै साथीहरु कुनै पनि पार्टीमा कुनै पनि ठाउँमा आफ्नो देन दिलाएर ती पार्टीमा भएको कमी कमजोरीहरुलाई सच्याउने ती बिग्रित र विषमतालाई हटाउँदै लाने र सच्च व्यक्तिलाई चुन्ने सच्च व्यक्तिलाई प्रतिनिधित्व गर्न दिने मौका तपाई हामी सबैले दिनुपर्छ यो कुरामा सबै चनाको भएर अगाडि बढिदिनु होला म यहाँहरूसँग निवेदन गर्न चाहन्छु अन्तमा म पुनः यहाँलाई दोहोर्याउन चाहन्छु अहिले अब निर्वाचन सकिएको छ अब फेरि मङ्सिरमा अर्को चुनाव हुँदैछ कतिपय दिदीबहिनीहरू कतिपय दाजुभाइहरू यो मतदाता नावलीमा नाम छुट्नु भएको छ छुटाउनु भएको छ कतिले जाना जान छुटाउनु भएको छ ए भट हालेर के हुन्छ र यस्ता भट कति हाले कति गए भन्ने खालको कुराहरू पनि गैर जिम्मेवारी कुराहरू तपाईँहरू गर्दै हुनुहुन्छ त्यस्ता कुराबाट तपाईँहरू सजग हुनु यदि तपाईँ यो देशको नागरिक हो यो देशको तपाईँ सच्चा नागरिक हो भने तपाईँले मतदान गर्नै पर्छ चाहे तपाईँ हिमालय गर्नुहोस् चाहे काङ्ग्रेसमा गर्नुहोस् चाहे माओवादीमा गर्नुहोस् चाहे आफ्नो इच्छा लागेको पार्टीमा गर्नुहोस् तर मलाई के मतलब भयो र यो नाम खिचेर के हुन्छ र भोट हालेर के हुन्छ र भन्ने खालको गैर जिम्मेवारी कुरा अब तपाईँहरूले गर्नु सक्दैन नेपाली नागरिकले त्यो गर्न पाउँदैन त्यस्तो भन्न मिल्दैन त्यस कारणले अब म तपाईँहरूलाई निवेदन गर्छु यो असार 1 गतेबाट मतदाता नावलीको नाम खोल्दैछ तपाईँहरू आफ्नो जिल्ला प्रशासन कार्यालय खुदीमा गएर फोटो खिचेर अब आउने मङ्सिरमा चुनाव हुँदैछ त्यसमा आफ्नो नाम सुरक्षित राख्न पनि म यहाँलाई निवेदन गर्न चाहन्छु आवश्यक सहयोगको लागि वडालाई भन्नु होला अथवा मलाई व्यक्तिगत मलाई फोन गर्नु होला कस्तो किसिमको सहयोग गर्नुपर्छ म तयार रहेको कुरा पनि म यहाँसँग निवेदन गर्न चाहन्छु अन्तमा पुनः एकचोटि यहाँहरूले अमूल्य मत दिनुभयो मलाई त म त आभार छु तपाईँहरूप्रति आभार व्यक्त गर्छु तपाईँहरूले पटक पटक यो गुरुङको छोरो यो यही ठिक छ हाम्रो कालदाई ठिक छ पूर्णाङ्ग रूप ठिक छ भनेर तपाईँहरूले भोट हाल्नुभयो अवश्य पनि मेरो कारणले र मेरो जनप्रतिनिधि चारजनाको कारणले तपाईँहरूले सिट निहुराएर हिँड्न पर्दैन यो म प्रतिबद्ध गर्न चाहन्छु सकेसम्म वा हाम्रा जनप्रतिनिधि भन्ने हामी काम गर्नेछौँ होइन भने पनि कम्तीमा हामी सिट निभाएर तपाईँहरूले हालेको भोटको एक एक पाई हामीले चुकाउनेछौँ कुनै पनि भ्रष्टाचार कुनै पनि त्यस्ता विकृति र विसङ्गतिमा हामी लिप्त हुने छैनौँ यो कुराको म यहाँ प्रतिबद्ध गर्दै पुनः यो अधिवेशन पनि भइरहेको छ तपाईँहरूले अघि त धेरै साथीहरूको यहाँ कमी थियो अहिले धेरै साथीहरू आउनु भएको छ म खुसी लागेको छ यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु अधिवेशन जस्तो कुरामा अब तपाईँहरूले भोलि यस्तो भयो उस्तो भयो यो फलाना यस्तो ढिस्का यस्तो भनेर अब गर्न पाउनुहुन्न कमसेकम अब हामी जान्छौँ तपाईँहरूको बन्द सत्र होला अधिवेशनमा भलाकुसारी गर्नुहोस् एक आपसमा भएको कमी कमजोरीहरू भन्नुहोस् तर यहाँ तपाईँहरूको बजेटको कुरा हेरिरहँदा एकदम न्यून रहेछ एकदम दयालाग्दो अवस्था रहेछ यो चाहिँ गलत हो मैले फेरि यो दोहोऱ्याउन चाहेँ हुमाल समाजका जति पनि अबद्ध साथीभाइहरू हुनुहुन्छ तपाईँहरूको बजेटको कुरा सुन्दा बजेटको कुरा हेरिरहँदा मलाई एकदम दया लाग्छ त्यस कारणले यसलाई सच्याउनलाई तपाईँहरू अगाडि बढ्नुहोस् अब हिजोको कमी कमजोरीहरूलाई सच्याउनुहोस् हिजो के भयो
त्यो कुराहरु अब बन्द सत्रमा कुरा उठाउनुस् आफुलाई चित्त नबुझेको कुरा भन्नुस् झगडा गर्नुस् तर एउटा सक्षम व्यक्तिलाई नेतृत्व दिएर अगाडि बढ्नुस् ती साथीहरुसँग हामी वडाले कस्तो किसिमको भूमिका खेल्ने विकास निर्माणको देखि लिएर यो समाज उत्थान देखि लिएर व्यक्ति व्यक्तिको फाइदा कसरी पुर्याउन सकिन्छ र वडाले कस्तो किसिमको भूमिका खेल्नु पर्छ भन्ने विषयमा वडा तम तयार छ तपाईहरुले भोट हालेको व्यक्ति तम तयार छ त्यसकारणले तपाईहरु ढुक्क भएर अब आउने साथीहरु जति जना तपाईहरुको विधानमा छ ती साथीहरुलाई सल्लाह गरेर बलविसार गरेर एउटा राम्रो टिम बनाउनुस् त्यो टिमले तपाईहरुको समाजको उत्थान देखि लिएर यो हाम्रो वडा नम्बर 27 मै रहेको विकृति विसंगति देखि लिएर विकास निर्माणको कुराहरुमा ठूलो फड्को मार्नेछ उहाँहरुसँग हातमा हात मिलाएर साथमा साथ दिएर हामी अगाडि बढ्ने प्रतिबद्ध गर्दै पुनः यो चोटी यो कार्यक्रमको भव्य र सभ्य सफलता कामना गर्दै मलाई यहाँहरुको कार्यक्रममा प्रमुख अतिथि भनेर बोलाउनु भएको छ यसप्रति म आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु र यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको कामना पनि गर्न चाहन्छु यहाँहरु फेरि दोहोराउँछ अन्तमा म धेरै बोले गाह्रो नमान्नु होला हामीले यस्ता तुसार भाषणहरू पनि सुन्न पर्छ हामी जनजातिमा के छ ए भाषण खालि सुन्न हैन हामी त खाने हिँडिहाल्यो भन्ने खालको कुरा हो यस्तो कुराहरू सुन्न पनि पर्छ अहिले धेरै दिदीबहिनीहरू हाम्रो अब के चिचकुमारी बहिनी हामीले उहाँले कोसिस गर्दै छ त्यस्ता भाइबहिनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ सिकाउनु पर्छ अहिले हाम्रो दिदीबहिनीहरू यहाँ चाहिँ छोरीहरू आएर नाच्यो उनीहरू पनि मलाई लाग्छ यसो हेर्दा हाम्रो कुमल समाजको जस्तो लाग्यो मलाई एकदम खुसी लाग्यो सङ्घर्ष गर्नुपर्छ कोसिस गर्नुपर्छ अनि उहाँहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ तर मैले एउटा कुरा तपाईँहरूको अलिकति के चित्त बुझिनँ भने भयाडिकमा एउटा तपाईँहरूको कुमल समाजको ठुलो मेला लाग्दा मैले तपाईँहरूको एउटा त्यहाँ कुमल समाजको कुमल जातिको एउटा छुट्टै नाच हेरेको थिएँ तर त्यो नाच हेर्न म ललायक छु त्यो नाच सिक्नलाई त्यो नाच सिक्नलाई ट्राई गर्नलाई कति पैसा लाग्यो ओडाले ब्याउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु त्यो हाम्रो संस्कृतिलाई त्यो संस्कृतिलाई जोगाउन यहाँ लाग्नु होला म यहाँलाई निवेदन गर्न चाहन्छु त्यस्तै कुरा अर्को एउटा मैले अघि भन्न बिर्सेछु हाम्रो हिजो कुमाल भाँडा कुमाल समाजले बनाउने माटाको भाँडा त्यो आज लोप भएर गइरहेको छ कतिपय साथीहरू त अझै पनि त्यसमा लगायत हुनुहुन्छ मलाई लाग्छ यो हाम्रो भेना लिलबहादुर अझै दुई चारजना त जिम्दैछ म हिजो उहाँहरूको घरमा जाँदा भाँडाका टनका टन हाम्रो छिर्केदा यहीँ छ उहाँहरूले हिजो भाँडा कति डोगो बनाएर उहाँ चाहिँ सिस्टरी बजारमा लानुहुन्थ्यो म उहाँहरूकै पछि पछि लगाएर कतिचोटि सिस्टरी बजार गएको थिएँ भने ती संस्कृतिहरूलाई पनि जोगाएर आज हाम्रो व्यवहारमा लागु गर्ने हो कि कमसेकम हाम्रो जनसमुदायमा यो आम्दानीको स्रोत बनाउने हो कि त्यसतर्फ पनि हाम्रो ध्यान दिनु होला हाम्रो वडाले चाहेर पनि त्यस्ता संस्कृतिहरूलाई संरक्षण गर्ने भनेर हामीले सोचिरहेछौँ तर तपाईँहरूको लोप भइरहेको छ हुनसक्छ यहाँ त कुमाल नै लोप हुने हो कि भन्ने अवस्था आइरहेको छ त्यसलाई पनि कसरी संरक्षण गर्ने हो त्यसलाई पनि सबैले नगरे पनि सीमित व्यक्तिहरूले सीमित साथीहरूले कमसेकम हिजोको बुढाहरू यहीँ हुनुहुन्छ यी बुढाहरू बितेपछि भोलि ती भाँडा कसरी बनाउने हो चङ्गा कसरी घुमाउने हो त्यो कसरी ल्याउने हो भन्ने विषय पनि फेरि हामी बिर्सिनेछौँ हाम्रो मरेकाले त्यहीँ छ हिजो हाम्रो अग्रजले माटो निकालेको ठाउँ पक्कै पनि त्यहाँ हामी आज माटो बोक्दै गयो भने पक्कै पाउँछ होला ती माटोहरू ल्याएर पनि हामीले केही गर्ने हो कि कमसेकम हामीले व्यावसायिक हाम्रो सीमित परिवारलाई त्यतातिर पनि सिकाएर केही अगाडि बढाउने हो कि त्यसतर्फ मलाई अस्ति प्रदेशबाट फोन आएको थियो तपाईँहरूको समाजमा तपाईँको वडामा त्यस्तो व्यक्तिहरू छ त्यस्तो जनसमुदाय छ भनेर मलाई सोध्यो तर मैले यसो नाम चाहिँ हाम्रो भेनाको मात्रै नाम आयो उहाँको मलाई फोन नम्बर भएन मैले यसो हेर्दाखेरि त अहिले कुमाको भाँडा त कसैले नै बनाउँदैन सबै जिरो भएर गइसकेको छ खोइ हाम्रोमा त छैन हजुर भनेर मैले भने त्यस कारणले यदि यहाँहरूको इच्छा हो यदि यहाँहरूको मनमा त्यस्तो कुरा छ भने त्यसलाई पनि जागरुक गरौँ त्यसलाई पनि अगाडि बढाउँ वडाले के गर्नुपर्छ वडाले कहाँ सम्पर्क राख्ने हो वडाले कस्तो किसिमको भूमिका खेल्ने हो भूमिका खेल्न वडा तयार रहेको कुरा पनि म यहाँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु यिनै कुराहरू राख्दै पुनः एकचोटि यहाँहरू सबै आउनुभएको छ खास गरेर मैले अघि पनि भने हाम्रो छिमेकी गाउँपालिकाबाट आउनुभएका जननिर्वाचित र कुमाउँ समाजका अध्यक्षहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु यहाँ केही कमी कमजोर भए माफी पनि चाहन्छु र यिनै कुराहरू राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको कामना गर्दै बिदा हुन्छु हस्त नमस्कार जय समाज आदरणीय पूर्ण कुमार गुरुज्यूलाई सम्मान गरिदिनु हुनका लागि म यसै कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मनोज कुमारलाई पनि आज गर्न लागि म अनुरोध गर्न चाहन्छु र पूर्ण कुमारज्यूको पूर्ण कार्यकालमा
हार्दिक पर्वतमय शुभकामना यहाँको प्रतिबद्धता हामीले सबै क्षेत्रको कार्यकालमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ त्यसै गरी जितेन्द्र छेत्रीज्यूलाई पनि हाम्रा जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई काठमाडौँ हामी हार्दिक पर्वतमय शुभकामना व्यक्त गर्न चाहन्छौँ त्यसै गरी महिला दलित महिला सदस्य लक्ष्मी विकज्यूलाई पनि उहाँलाई सँगै राखेर हामी प्रोत्साहन पनि गर्दैछौँ र आदरणीय अध्यक्षज्यूलाई पनि उहाँहरूको सम्मान पत्र प्रदान गरिदिनुहुन्छ उहाँहरूको पोखरा महानगर 27 नेकपा सम्मान पत्र मुशेश कुमार खेलाडी कराते पोखरा 27 नेपाल कुमार समाज नेकपा समिति पोखरा महानगरपालिका वडा नम्बर 27 को 12 वार्षिक उत्सव तथा छैटौं अधिवेशनको अवसरमा पोखरा 27 निवासी कुमार गाउँ निवासी फुल कन्ट्याक्ट कराते राष्ट्रिय खेलाडी तपाईँ श्री मुशेश कुमार ज्यूले विभिन्न जिल्ला प्रदेश र राष्ट्रिय प्रतियोगितामा सहभागी जनाए गण्डकी प्रदेश र कुमार समुदायको गरिमा उच्च बनाउन पुरानो भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सदन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ साथै यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ सचिव चिजमाया कुमार प्रमुख अतिथि पूर्णबहादुर गुरुङ वडा अध्यक्ष पोखरा महानगरपालिका 27 कार्यवाहक अध्यक्ष कृष्णबहादुर कुमार 2079 साल जेठ 28 गते त्यसै गरी उच्च स्तरका पढाइमा उहाँहरू लाग्नु भन्ने हामी शुभकामना दिन चाहन्छौँ धेरै धेरै धन्यवाद धेरै धेरै शुभकामना
lagi euta store room banaieko cha sathai sab bokne thela byabasthapan ma lai bharan muni rakhne byabastha garieko cha antama pratibedan tayar pardai jada katai truti bhaye ma mafi chahanchu sathai kumar samaj ko ujjwal bhavishyako kamana ko sathma sallah sujhav ko apeksha rakhdai yes pratibedan upar chhalmal gari parit garidinu na hardik anurodh gardachu sachiv chitmay kumar Saudara sama, oleh semua, apa yang kita pikirkan,
खर्च विवरणहरु तपाईहरुले बाहिर बसेर आफ्नो कुराहरु तर आफ्नो हुन्छ विभिन्न व्यक्तिहरुसँग आफ्नो भनाइहरु राख्नु हुन्छ एकअर्कासँग आपस एक आपसमा आफ्नो कुराहरु गर्नु हुन्छ समस्त पदाधिकारीहरुलाई विभिन्न तर्कबाट आफूले व्यक्ति हाल्नु हुन्छ र आफ्नो कुराहरु राख्नु हुन्छ तर यस साधारण सभामा आज जुन तपाईले सुन्न पर्थ्यो हो त्यो कुराहरु नसुनिरहेको मैले एउटा यहाँ महसुस गरे कृपया तपाईहरुले ध्यान दिएर सुन्न पर्ने अवस्था थियो र आफ्नो मनमा लागेका कुराहरु चाहिँ तपाईहरुले आज नै भन्न पाउनु हुनेछ र अझै पनि समय छ कृपया भन्नु केही छ भने भनिदिनु हुन पनि आग्रह गर्न चाहन्छु र हामीले यस समाजमा यस समाजका आदरणीय बुवा भनौं दाइ भनौं स्वर्गीय भीमराम कुमार ज्यूलाई हामीले गुमाएका छौं उहाँ प्रति एकदम भावपूर्ण श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु र म विद्यार्थी समाज को एउटा कास्की जिल्लाको एउटा विद्यार्थी समाजको कास्की जिल्लाको एउटा नेतृत्व गर्ने एउटा अध्यक्ष भएको नातामा के भन्न चाहन्छु भने हामीले कुमार विद्यार्थी समाज र भण्डारी विकास समिति एउटा सब भण्डारी विकास समिति एउटा तय गरेको थियो त्यसैगरी एउटा रेटीपानीमा पनि एउटा भण्डारी रेटीपानीमा पनि रेटीपानी समिति जस्तै विद्यार्थीहरुको एउटा समिति हामीले बनाएका छौं त्यसैगरी फुल्याङमा हामीले त्यहाँका विद्यार्थीहरु समेट्न सकेका छैनौं पक्कै पनि अब छिट्टै एउटा समिति के समयमा नै मैले एउटा कुराहरु राख्ने एउटा भाषा गरेको छु एउटा समिति पनि तय गर्दै एउटा बाजा यहाँ तपाईहरु समक्ष एउटा प्रस्तुत गर्न चाहन्छु र यति भन्दै सायद केही समयमा हाम्रो एउटा नयाँ कार्य समिति चयन हुनेछ र नयाँ कार्य समिति लाई अब हुने नयाँ कार्य समितिलाई अग्रिम शुभकामना दिने मेरा भनाइ यति गर्न चाहन्छु धन्यवाद हुँदैन उहाँले धेरै कामहरू गरिराख्नु भएको छ पन्ध्र वर्ष जस्तो उहाँले त एउटा अध्यक्षता ग्रहण गर्नुभएको छ बिचबिचमा एउटा अध्यक्षता चेन्ज भए पनि उहाँको कार्यकाल चाहिँ पन्ध्र वर्ष भन्नु पन्ध्र वर्ष जस्तो चाहिँ एउटा जिम्मेवारी ग्रहण गर्नुभएको छ र उहाँले गर्नुभएको समाजप्रति यो कामहरू हामीले भुल्न सक्दैनौँ र उहाँले गर्दा नै हाम्रो चाहिँ एउटा यो समाज अहिलेसम्म यत्रो चाहिँ भवन निर्माण छ प्लस हाम्रो एउटा सङ्ग्रहालयको एउटा भवन एउटा स्थापित भएको छ र उहाँहरूको परिवारकोलाई पनि हामीले चाहिँ एउटा एकदमै हामीले चाहिँ सहानुभूति दिनुपर्छ उहाँहरूको परिवारको चाहिँ समस्याहरूलाई पनि एउटा हामीले चाहिँ समाजले चाहिँ एउटा अवलोकन गर्न जरुरी देख्छु म र उहाँहरूको परिवारलाई हामीले चाहिँ सम्मान स्वरूप हामीले चाहिँ गर्नुपर्नेछ र यो हाम्रो यस साधारण सभा तथा वार्षिक उत्सव तथा साधारण सभा चलिरहेको छ र हाम्रो समाजले के काम गर्यो के गर्ने हाम्रो समाज भनेको कस्तो हो भनेर हामीले चाहिँ बुझ्न जरुरी छ र जुन हाम्रो समाज छ हामी यो समाज किन गठन गरिरहेका छौँ हाम्रो अस्तित्व के हो हाम्रो जातित्वको अस्तित्व के हो हाम्रो कला संस्कृति धर्म भनेको के हो भन्ने कुरा हामीले चाहिँ बुझ्न जरुरी छ त्यस कारणले म के भन्न चाहन्छु भने हामी कुमालहरू आर्थिक राजनीतिक सामाजिक क्षेत्रमा हामी चाहिँ पछाडि परिरहेका छौँ किनकि हामी सधैँ केही भन्दै जान्छौँ केही गर्दै जान्छौँ तर हामी अप्पल हुन सकेनौँ किनकि हामी एउटा जुन एउटा समाज छ समाजमा बसिसकेर हामीलाई चाहिँ सबभन्दा चाहिँ तल गिराइएको अवस्था छ जुन अवस्थामा सामाजिक क्षेत्रमा हामी परिचालन हुन सक्दैनौँ किन त जुन सामाजिक क्षेत्र हुन्छ सङ्घ संस्था हुन्छ त्यसमा हामी बस्न सकिरहेको अवस्था छैन हामी चाहिँ एकदम तल हामी चाहिँ म बस्दिनँ म चाहिँ बोल्नुपर्छ कि केही गर्नुपर्छ कि त्यो ठाउँमा चाहिँ भनेर हामी चाहिँ तल पछाडि परिरहेको अवस्था छ त्यस कारणले चाहिँ हामी त्यसमा सुतिरहेको अवस्था
Yeah.
यसै समाजका कार्यवाहक अध्यक्ष कृष्णबहादुर कुमारज्यूलाई आजको यो पहिलो सेसनको कार्यक्रमको समापन भएको घोषणा गर्न म हार्दिक अनुरोध गर्छु। यस पोखरा नगरपालिका वडा नम्बर 27 स्थित नेपाल गुरुङ समाज विद्यापालिकाको आरोह अधिवेशन साधारण सभा तथा छैटौँ अधिवेशनका प्रमुख अतिथि थियो अतिथियो साथै विशिष्ट अतिथि थियो र अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका बाबा आमा दिदी बहिनी दाजुभाइ दिदीबहिनीहरूमा आज यस नेपाल समाज समाज विद्यापालिकाको 12 अधिवेशन तथा 6 अधिवेशनले नयाँ नेतृत्व चाहिँ नयाँ भन्दा पुरानो राख्ने होइन बुझ्नुभयो सबै कार्यकर्ता नयाँ राख्ने चयन गर्ने लागेकामा अर्थात् अब आउने नयाँ नेतृत्वले यस समाजको आर्थिक उन्नति विकास निर्माण भौगोलिक स्वच्छ लगायतका कार्यक्रम ठोस निर्णय काम गर्नुहुन्छ भनेर विश्वासका साथ सफलता कार्यक्रमको शुभकामनाको सहित धन्यवाद प्रकट गर्दै म कृष्णबहादुर उपाध्यक्ष हालको कार्यवाहक अध्यक्ष बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रम यही समाप्त हुन